हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी नेपालमा अहिले विकास भइरहेको राजनीतिक घटनाक्रम, यसको सङ्केत र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, यसले विश्व राजनीतिमा पार्ने प्रभावको विषयमा विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। नेपाल र विश्वको राजनीतिलाई यहाँले अत्यन्त नजिकबाट अध्ययन गरिरहनु भएको छ। त्यस सम्बन्धमा बेला बेलामा आफ्नो विचार पनि प्रस्तुत गरिरहनुहुन्छ। सेप्टेम्बर 9 र 10 तारिखमा इन्डियामा G20 सम्मेलन हुँदैछ। यसपटकको G20 सम्मेलनमा विशेष गरी संसारका दुई शक्तिशाली राष्ट्रका प्रमुखहरू, चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बहिष्कार जनाए। त्यहाँ उनीहरू सहभागी भएनन्। उनीहरूको बहिष्कारको कूटनीतिक सन्देश के हो? राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अहिले के आइरहेका छन् भने अब यो G20 सम्मेलन सफलताको बाटोमा जाँदैन, अब यो एउटा चाहिने विस्थापनको बाटोमा गयो भनेर भनिरहेछन्। कसरी हेर्नु भएको छ यहाँले? कहिलेकाहीँ 50 किलो जर्क उठाउन नसक्ने खेलाडीले चाहिँ 60 किलोको उठाउन खोज्छ नि। इन्डियाले चाहिँ अहिले त्यस्तै गरे जस्तो आफ्नो क्षमताभन्दा माथि गएर G20 को कुरालाई चाहिँ अगाडि उठाउन लागेछ। इन्डिया असफल के भएछ भने नेपालले उठाएका अन्तर्राष्ट्रिय ठुला कदमहरूमध्येको एउटा सार्क सङ्गठन राजा वीरेन्द्रको ठुलो योगदानमा बङ्गलादेश र नेपाल मिलेर गरेको वीरेन्द्रको कूटनीतिक दृष्टिकोणबाट यो बलियो संस्था बनाउन खोजिएको हो, जसको कि मालिक मलाई दिनुपर्छ, कि मैले भनेको मान्नुपर्छ, मेरो गाइडमा चल्नुपर्छ, नभए यो संस्था गतिलो छैन भनेर चाहिँ इन्डियाले बार बार त्यो संस्थालाई असफल बनाउनु भयो। अहिले नेपाल समय इन्डियाको दृष्टिकोणमा नेपाल सबभन्दा इन्डियाको पैताला मुनिको देश भएछ। नेपालको राजनीतिलाई इन्डियाले चाहिँ हात लिएर पैताला मुनिको राजनीति बनाएछ। त्यो पैताला मुनिको राजनीति बनाएको प्रतिफल नेपालका कुरालाई चाहिँ अन्डरमाइन गर्दै गर्दै आएछ। त्यो अन्डरमाइन गर्दा नेपालै अध्यक्ष भएको बेलामा यसरी दबाइदियो कि अब सार्क सङ्गठनको महत्त्वै छैन, सार्क सङ्गठन अब ओइला सकियो, नेपालबाट अन्त्य गराउने वातावरणमा चाहिँ इन्डिया गयो। अनि त्यो दृष्टिकोणले अहिले सार्कको सब्स्टिट्युट G20 भित्र हुन्छ कि भन्ने अवस्थामा पनि नेपाललाई गन्दै गनेन, हैन? श्रीलङ्कालाई गन्दैन, अब छिमेकी कसैलाई पनि गन्दैन, बङ्गलादेशलाई एउटा कसरी गर्ने? किनभने बङ्गलादेशको रणनीति अब के छ भने अहिलेको भारतको ऐतिहासिक नक्सा भनेर जुन भारतले संसदमा राख्यो, त्यो नक्साबाट प्रस्ताव गरेको हिडन मिनिङ एउटा बङ्गलादेशलाई के छ भने पूर्व बङ्गलादेश र पश्चिम बङ्गाल, हिजो अङ्ग्रेजको पालामा मुसलमान र हिन्दूलाई छुट्याएर गरेर त्यहाँ झडप हुन कम पार्नको हिसाबले एउटै बङ्गलादेश, भाषा एउटै, धर्म फरक फरक मान्नेको ठाउँ थियो। अङ्ग्रेजले त्यसकारण त्यो बङ्गाललाई पूर्वी बङ्गाल र पश्चिम बङ्गाल भनेर दुईटा प्रान्त बनाएको थियो, वेस्ट बङ्गाल र इस्ट बङ्गाल भनेर। अब त्यो चाहिँ बङ्गाललाई चाहिँ भारत छुट्टिँदाखेरि त्यो मुसलमान बाहुल्य भएको पाकिस्तानको अंश बनाएको हो। त्यो पाकिस्तानको अंश बनाएपछि पाकिस्तानबाट छुट्याएर चाहिँ बङ्गलादेश स्वतन्त्र राष्ट्र हुनलाई, जसमा स्वतन्त्र बनाउनुमा इन्डियाकै भूमिका छ, सार्कको सङ्गठन विरुद्ध इन्डियाकै भूमिकामा स्वतन्त्र बनाएछ। स्वतन्त्र बनाएपछि इन्डियाको रणनीति नेपालमा जे अहिले खेलेको छ त्यो रणनीति अनुसार इन्डियाकै एउटा स्याटेलाइट बनाउन खोजेको थियो, इन्डियाकै एउटा प्रान्त बनाउन खोजेको थियो, तर बङ्गलादेशका नेताहरूले त्यसलाई जोगाए। अब इन्डियाको पार्ट भएन, स्वतन्त्र राष्ट्र त भयो, तर स्वतन्त्र राष्ट्र भए पनि त्यो राष्ट्र अहिले पनि इन्डियाको आँखामा के छ भने पूर्वी बङ्गाल र पश्चिम बङ्गाललाई मिसाएर बङ्गाल
प्रान्त बनाउने चाहना, त्यो नक्सा राखिसकेपछिको मनगणन्ते चाडा के मनको लड्डु घिउसित खाने भन्छन् नि हाम्रो नेपाली उखान। अब इन्डियाको मनको लड्डु घिउसित खाएछ इन्डियाले। त्यो चाहिँ नक्सा राखिसकेपछि छिमेकी देश सबै चाहिँ इन्डिया हो, सबै इन्डिया हो। त्यो इन्डियाभित्र पालेर चाहिँ इन्डियाले लिएर आउँछ भनेर अब तपाईँले उठाउनु भएको यो यसको त्यसको नेता म हुँ भनेर G20 को सम्मेलनमा त्यो शक्ति हत्याएर विश्वको एउटा शक्तिको रूपमा, तेस्रो शक्तिको रूपमा खडा हुने वातावरणको रूपमा चाहिँ यो जान सकेको अहिलेको यो प्रयत्न गरेको छ। तर जुन प्रयत्नले चाहिँ यी सबै कुरा इन्डियाका यी सबै कुरा चाहिँ इन्डिया आफै असफल हुने हिसाबमा इन्डियाले आफ्नो त्यो क्षमताभन्दा बढी बाहिर प्रदर्शन गर्न खोजिरहेको छ, तर शक्ति राष्ट्रहरूले वास्तवमा इन्डियालाई पत्याएको छैन। छैन होइन, यहाँ त अमेरिका त रणनीति हिसाबले लाजगाज आयो, आउने भयो। अमेरिकाले पत्याएर आएको होइन, इन्डियाले यो बुझ्नुपर्छ। अमेरिका पत्याएर आएको होइन, अमेरिकाले नेपाललाई एन्टी चाइनाको बेस बनाउनलाई इन्डियाले सहयोग गरेको छ। भर्खरै MCC चाहिँ कार्यान्वयन गरेको छ, एकहोरो दोहोरो नेपालले पास नगरिकन, नेपालको पास गरेको प्रस्तावलाई स्वीकार नगरिकन अमेरिकाले फेरि नेपालको प्रधानमन्त्रीलाई हस्ताक्षर गर्न सफल भइसक्यो कार्यान्वयनको पक्षमा। हजुर हजुर। अब त्यो त मुडे परपरि शासन भन्छ नि। अमेरिकाले मानव अधिकारको कुरा गर्छ, रुल अफ लको कुरा गर्छ, तर MCC लागू गर्दा संविधान पनि भायोलेट गरेछ, रुल अफ ल पनि भायोलेट गरेछ। मुडे परपरिले यहाँका शासकहरू पनि मूर्ख बसेको बेला, मुडे परपरि गर्ने बेला MCC पासै नगरिकन MCC पास भयो भनेर बलजबस्ती अमेरिका यहाँ पस्यो। इन्डियाको नेपालप्रतिको भूमिका हेर्दाखेरि नेपालको आफ्नै एउटा ऐतिहासिक गौरव छ। राजा वीरेन्द्रसम्म हुँदा पनि विश्व नेपाल समक्ष झुक्थे, अथवा कुनै ठाउँमा राजाको उपस्थिति हुँदाखेरि ती ठुला शक्ति राष्ट्रहरू चाहिँ झुक्थे। हिजो अस्ति बनेको बङ्गलादेशलाई G20 सम्मेलनमा उसले निमन्त्रणा दियो। नेपाललाई यस्तो हेपा प्रवृत्तिबाट हेर्यो, निमन्त्रणा पनि दिएन। उसको गतिविधि हेर्दाखेरि नेपाल चाहिँ वास्तवमा एउटा स्वतन्त्र राज्य पनि होइन, त्यस्तो प्रकारको उसले व्यवहार गर्यो नि। नेपाललाई किन त्यसरी एउटा चाहिने तल्लो दृष्टिकोणले हेर्छ? नेपालप्रति किन इन्डियालाई त्यति धेरै रिस छ, अथवा के कारणले रिस छ? एउटा त हेर्नुहोस्, इन्डियामा त ठुल्ठुला विद्वानहरू पनि छन्, विज्ञहरू पनि छन्। इन्डियाले सुरुमा नेपाललाई हेपाको दृष्टिले हेर्ने, नेपाललाई डोमिनेट गर्ने, नेपाललाई मातहत राख्ने कुरा इन्डियाले गरेको कुरा राजा वीरेन्द्रको पालमा पञ्चायत कालकै बेलामा तपाईँले भर्खरै भन्नुभयो जस्तो जुन बेला युरोपियन मुलुकहरू, अमेरिकन मुलुकहरू, पश्चिमी ठुला देशहरूले नेपाललाई सम्मानका साथ गौरवको मुलुकको हिसाबमा हेरेको बेलामा चाहिँ इन्डियाले नेपाललाई त्यो मन नपराएर इन्डियाले आफ्नो मातहतको एउटा सानो प्रान्तको रूपमा हेर्ने जुन परिपाटी चाहिँ इन्डियाले चलाएको थियो, त्यो बेलाको इन्डियाको पत्रकार र इन्डियाको विज्ञ भलादमीहरूले नेपाललाई दबाउनै पर्छ भनेर इन्डिया सरकारलाई माथि बल दिन्थे। तपाईँ यो विगतको 30 वर्ष 25 वर्षको इतिहासलाई पल्टाएर हेर्नुभयो भने, साइकोलोजी समाजशास्त्रलाई पल्टाएर हेर्नुभयो भने इन्डियाका सबै मिडिया विद्वानहरूले इन्डियाले उठाएका कदमलाई समर्थन गर्थे र नेपालका उठाएका कदमलाई दमन गर्थे। तर अहिले पछिल्लो 4-5 वर्षदेखि हेर्नुहुन्छ भने इन्डियाका विज्ञ विद्वानहरूले भारतले उठाएका कदम भारतलाई आफ्नै आत्मघाती कदम छ, भारतले गलत काम गरिरहेका छ, नेपालको गौरव गाथालाई जोगाउनुपर्छ, नेपालका पक्षमा कुरा गर्नुपर्छ भने, चाहे अहिले भर्खरै खेलकुदको कुरा गर्नुहोस्, हारेको नेपाललाई इन्डियन खेलकुदका कर्मीहरूले विजयमाला पहिलाएर पठाएछन्। त्यो कुरा लिपुलेखको कुरा जब इन्डियाले लिपुलेखको कुरालाई चाहिँ इन्डियाले आफ्नो अधीनस्थ गरेछ, त इन्डियाका सबै विज्ञ विद्वानहरूले त्यो नेपालको भूभाग हो, इन्डियाले अन्याय गर्यो भनेर भारतमा सरकारलाई दबाब त्यहाँका विज्ञहरूले दिएका छन्, त्यहाँका सेनाका नेताहरूले दिएका छन्, त्यहाँका निस्वार्थ दलका नेताहरूले दिएका छन्। त्यो चाहिँ चिज भारत यसरी गिर्दै गएकोमा अहिले पछिल्लो चाहिँ कटाक्ष के हो भने नेपाललाई यदि नेपाललाई अधीनस्थ गर्न चाह्यो भने
इन्डिया चाहिँ टुक्रा टुक्रा हुन्छ, 6 टुक्रा हुन्छ भनेर चाहिँ इन्डियाकै विद्वानहरूले भनेका छन्। अब मैले अहिले नाउँ त मैले तिनीहरूको सबै पढाएको छु, अहिले नाउँ त मलाई सबैको याद भएन, तर इन्डियाका विद्वानहरूले त्यो कुरा गरेको छ। इन्डियाका एक्स मिलिट्रीकाहरूले चाहिँ थुप्रै यो कुरा गरेको छ। यतिसम्म गरेको छ कि इन्डियाको एक्स मिलिट्री जर्नल एकजना, मैले नाउँ अहिले बिर्सेँ, जर्नल एकजनाले इन्डियाको मिटिङमा के भनेको छ भने कालापानी स्ट्राटेजिकल्ली इन्डियालाई चाहिने भूतत्व भूभाग असाध्य इन्डियालाई चाहिने हो। त्यो चाहिने भूभागमा नेपालले जहाँ भन्छ त्यो नेपाललाई दिएर सट्टापट्टा गरेर ल्याउन पनि सकिन्छ। यदि नेपाल सट्टापट्टा गर्न मानेन भने लिजमा ल्याऊ, लिजमा ल्याऊ। इन्डियालाई चाहिएको छ त्यो भूभाग, रणनीतिक हिसाबले चीनसँग सम्बन्ध नभएको हिसाबले त्यो भूभाग चाहिएको छ, लिजमा ल्याऊ, नेपालको हो भनेर स्वीकार गर भन्ने समय इन्डियाका एक्स जर्नलहरू समेत बोलेका छन्। त्यस्तो कुरामा पनि इन्डिया चाहिँ तल आँखा चिम्लेर बसेको छ। यसमानेमा अहिले हेर्नुहुन्छ भने इन्डिया एकीकरण गर्ने, हिजो राजा महेन्द्रको पालामा चाहिँ हिमालय किङडम बनाउने जुन चाहिँ योजना महेन्द्रले बनाएको थिए, जसको विरोधमा महेन्द्रको विरोधमा त्यस बेलादेखि इन्डियाले थालेको हो। र सिक्किम त बिचा त्यो सिक्किमलाई इन्डियामा विलय गराउनलाई उता आसामतिरको बाटो बन्द गर्नको लागि हिमालय किङडमको योजना विफल बनाउनको लागि पनि इन्दिरा गान्धीले चाहिँ त्यो षड्यन्त्रभित्र पारेर चाहिँ सिक्किमलाई इन्डियामा हालेको हो हैन, इन्डियाको प्रान्त बनाएको हो। त्यो हिमालय किङडम सक्सेस बनाएपछि इन्डियाको सेखी झार्न त्यो हिमालयन किङडम पद्धति जुन थियो त्यो बनाउन सकेको हो। राजा महेन्द्रले बनाएका सबै कुरा, सार्क बनाउनलाई चाहिँ राजा महेन्द्रको पालादेखिको अथवा वीरेन्द्रमा पालामा आएर सार्क सक्सेस बनाएछ। महेन्द्रको पालामा नन एलाइन्ड मुभमेन्ट गरेर चाहिँ दुई ध्रुवमा विश्व बाँडिएको, दुई ध्रुवमा विभक्त भएको विश्वलाई चाहिँ सन्तुलन काट्नको लागि नन एलाइन्ड मुभमेन्टमा नेपालको योगदान ठुलो छ। अनि पावरफुल शक्तिको हिसाबले चीन इमर्जिङ छ भनेर चीनलाई युएनओको भिटो पावरभित्र आउनुपर्छ भन्ने महेन्द्रको रणनीति हिसाबले चाहिँ त्यो महत्त्वपूर्णको छ। अनि विश्वमा चाहिँ क्यापिटलिजम र कम्युनिजम बिचमा आएको द्वन्द्वलाई सन्तुलन बनाउने पोलिटिकल सिस्टममा चाहिँ नेपालमा यो मिश्रित अर्थव्यवस्था वैदिक शासन व्यवस्थाको यस्तो पनि सम्भव छ भनेर नयाँ दर्शन दिएर राजनीतिमा नयाँ भूमिका दिन सक्ने महेन्द्रको चाहिँ जुन भूमिका छ त्यो सबै अतुलनीय छ। यी सबै कारणले नेपालमा राज संस्था भएसम्म, खास गरेर महेन्द्र नीति र वीरेन्द्र नीति कायम भएसम्म इन्डियाले टाउको उठाउन सक्ने अवस्था देखिँदैन बुद्धिको हिसाबले। कतिसम्म असफल भएसम्म अहिले मोदीकै शासनको कुरामा जसले हिन्दुत्वको यत्रो गरेर आउँछ, मोदीकै शासनमा चाहिँ इन्डियालाई हिन्दू राष्ट्र बनाउन लाएर अहिले हामीले, मैले त धेरै कराएछु, इन्डियाका त्रिनामी इन्डिया भनेको छु मैले, 3टा नाउँ भएको इन्डिया। अब त्यो इन्डिया भनेको त अङ्ग्रेजले शासन गरेको हो, अहिले पनि कानुन शासन व्यवस्था सबै इन्डिया छ। अब त्यो इन्डिया होइन, त्यो हिन्दुस्तान हो भनेर इन्डियाका विज्ञहरूले भनेका थिए। मैले हिन्दुस्तान पनि होइन, हिन्दुस्तान भनेको त हिन्दू बस्ने ठाउँ भनेको हो नि। त्यसो हुनाले हिन्दू भनेको हाम्रो वैदिक धर्म होइन नि त, हिन्दू भनेको सिन्धुको अपभ्रंश बिग्रेर आएको। त्यसो हुनाले त्यो पनि गलत छ भनेर मैले पुष्टि गरेको छु, बार बार कैयौँ किताबमा लेखेको छु, कैयौँ लेखमा लेखेको छु, कैयौँ इन्डियन विज्ञहरू मका आउनेहरूलाई भनेको छु मैले। त्यो चाहिँ गलत हो भनेर चाहिँ भनेको छु। हुनुपर्ने त्यसको नाउँ भारत हो। भारत हो भनेर अहिले बल्ल मोदीले इन्डियाको नाउँ फेरेर भारत आउँदो यो इन्डियाको चुनावमा भारत भनेर चाहिँ बनाउन लागेको छ, नाउँ फेर्न लागेको छ। इन्डियाको नाउँ फेरेर इन्डियाको संविधानै संशोधन गर्ने अवस्थामा मोदी गएछ। अब त्यो मोदीले इन्डियालाई हिन्दुस्तान बनाउनको लागि नेपालको भएको वैदिक शासन व्यवस्थाको हिन्दू अधिराज्य नेपाललाई मोड्नलाई त्यही इन्डियाले नै सबभन्दा ठुलो भूमिका खेलेर यस्ता प्रचण्ड जस्ता मूर्खहरूलाई दाल भात रोटी तरकारी खुवाएर यहाँ नेपालको शासनमा उसको माथामा चाहिँ लिएर आएर मूर्खहरूको असंवैधानिक कानुन बाहिर गएर शासन गर्ने मान्छेहरूको शासन व्यवस्था यहाँ ल्याएछ। अब हिन्दू राष्ट्र इन्डियामा बनाउँछु भनेर ल्याएछ। यो हिमवत खण्ड तपोभूमि इन्डिया, मोदीले दामोदर नाउँ राखेको दामोदर कुण्डमा तपस्या गरेर त्यहाँ शक्ति हासिल गरेको मान्छे हो। दामोदर कुण्डमा तपस्या गरेर शक्ति हासिल गरेको मान्छे भएर दामोदर मोदी भएको नाउँ उनले बदलेर गएको।
त्यो मान्छेले नेपालमा चाहिँ कमसेकम नेपालको हिन्दू अधिराज्यलाई कायम गर्नलाई अरू जेसुकै परिवर्तन गरे पनि नेपाल हिन्दू अधिराज्य कायम गर्नलाई हुँदैन भन्ने प्रलोभन त्यसमा चाहिँ इन्डियालाई खास गरी हामीले इन्डियाको लोभको कुराकानी गर्ने हो भने चाहिँ इन्डियन शासकहरूको जो सोच्ने शैली छ नि, अब भूगोलको हिसाबले हेर्ने हो भने नेपालभन्दा 22 गुणा इन्डिया ठुलो छ। विश्वको अर्थतन्त्रको हिसाबले पनि 5औं मुलुकमा रहेको छ। विकास निर्माणको हिसाबले पनि त नेपालभन्दा धेरै नै अगाडि छ। त्यस्तो राष्ट्रले एउटा अत्यन्त सङ्कुचित सोच राख्छ नेपालप्रति। त्यसको कारण चाहिँ हिजोको उसको जो एउटा दासको मानसिकता, त्यो दासको मानसिकताबाट माथि उठ्न सकेका छैन कि, अथवा त्यो दास अझै पनि उनीहरू बीच कायम नै रहेको छ कि, किन नेपालप्रति यति साँगुरो सोच राख्छ? मानसिक रूपमा यसलाई चाहिँ मैले यो माइक्रो हाम्रो वैदिक शासन पद्धतिमा माइक्रो इनर्जी विषयको जुन अहिले वेदमा छ, जुन अहिले हराइसकेको छ, त्यसको आधारमा चाहिँ म कुरा गर्न तपाईको प्रश्नको जवाब दिउँ। त्यसको आधारमा माइक्रो इनर्जी वेदमा भएको वैदिक संस्कारको माइक्रो इनर्जीको हिसाबबाट हेर्यो भने इन्डिया चाहिँ वैदिक शासन पद्धतिबाट इन्डिया चाहिँ 629 देखि मुसलमानहरूले इन्डियामा सन् 629 देखि इन्डियामा आक्रमण गर्न थालेका हुन्। नालन्दा, विक्रमशिला, तक्षशिला जस्ता तोडफोड गरेका हुन्। नेपालका सबै मन्दिर भत्काएर मस्जिद बनाएका हुन्। त्यो चाहिँ गरेर अनि त्यसमाथि फेरि युरोपियन आएर युरोपियनले फेरि कहीँ स्पेनले कहीँ बेलायतले शासन गर्दै लिएर गए। यसो टोटल शासन गरेको इन्डियामा विदेशीले शासन गरेको टोटल क्याल्कुलेसन मेरो हिसाबमा 1318 वर्ष। हजुर हजुर। इन्डिया 1318 वर्षसम्म इन्डिया गुलाम भयो। तपाईको प्रश्नको अलि ब्याकग्राउन्ड सहित मैले स्पष्ट पार्न खोजेको। 1318 वर्ष भनेको हरेक 25 वर्षमा एक पुस्ता परिवर्तन हुन्छ। त्यस हिसाबमा गर्यो भने 55-60 पुस्ता इन्डियामा गुलामी शासनबाट इन्डियनहरूले शासन भोगेर आए। त्यसमा बलजफ्ती, अब धर्म परिवर्तन हुने विषय होइन। वेद अनुसार धर्म परिवर्तन हुँदैन। धर्म एउटा हुन्छ। धर्म शाश्वत सत्य हुन्छ। त्यो धर्मलाई नबुझेकाहरू मुसलमान र क्रिस्चियनहरूले धर्म परिवर्तन गरिदिए इन्डियामा। त्यो धर्म परिवर्तन गरेको बेलामा परिवर्तित भएका अहिले पाकिस्तानमा भएका मुसलमान र इन्डियाका मुसलमान अधिकांश परिवर्तन भएका हिन्दूहरू छन्। अब यो चाहिँ चिजलाई इन्डियनले अहिलेको हिसाब गर्यो भने धर्मको अर्थ नबुझेका छन् इन्डियामा। किनभने माइक्रो इनर्जी शास्त्र अनुसार, वेदको माइक्रो इनर्जी शास्त्र अनुसार 21 पुस्ता काटेपछि त्यो संस्कार संस्कृति जिनबाट आउट हुन्छ, नष्ट भएर जान्छ। अब इन्डियनको अहिले तपाईले सोध्नुभएको प्रश्न, इन्डियाको त्यो जिन नष्ट भयो। त्यो वैदिक संस्कारको जिन नष्ट भइसक्यो। किनभने 21 पुस्ताभन्दा बढी भइसक्यो। त्यसकारण यिनीहरूको मानसिक रोग, कसैको मुस्लिम धर्मसँग गाँसिएको रोग छ। त्यस्ता मान्छे इन्डियामा 19 करोड 20 करोड छन्। कसैको चाहिँ क्रिस्चियन मानसिकतामा गाँसिएको छ। त्यसमा हिन्दूहरू नै बढी छन्। हिन्दू भन्नेहरू नै बढी छन्। त्यो इसाई शासनबाट प्रवृत्ति छन्। इन्डियाको यति स्पष्ट हेर्नुहोस्, नालन्दा इन्डिया स्वतन्त्र भएको 77 वर्षगाँठ मिलाइसक्यो। नालन्दा विश्वविद्यालय र पुनर्स्थापन गर्न 1 रुपियाँ पनि खर्च गरेका छैन। पुनर्स्थापन गर्ने योजनै बनाएन। जुन हाम्रो पनि विश्वविद्यालय हो के, नेपालको पनि विश्वविद्यालय हो। त्यो चाहिँ खर्च अहिले भो राजनीतिमा इन्डियाको हातमा परेछ। त्यो गराउन सकेका छन्। किनभने तिनीहरूको जिनबाट वैदिक संस्कार उडिसकेको छ। 21 पुस्ताभन्दा 60-70 पुस्ता गइसकेको छ। त्यो जिनमा आएकै छैन। अब इन्डियाको राष्ट्रिय स्वतन्त्र हुँदाको भोलिपल्ट इन्डियाको राष्ट्रिय भाषा संस्कृत हुनु पर्थ्यो। संस्कृत अनिवार्य विषय हुनु पर्थ्यो। तर आज इन्डियाले गर्दा नेपालको शिक्षा समेत बिग्रेको छ। खुला सिमाना, हामी त एउटै देशको जस्तो गएर बसेका, खुला सिमानामा बसेका, इन्डियाले संस्कृत भाषालाई चाहिँ मातृभाषा नबनाएर अङ्ग्रेजीलाई बनाउँछ। हिन्दी पनि होइन, बङ्गाली पनि होइन, मराठी पनि होइन, अङ्ग्रेजीलाई बनाउँछ। अनि
आयुर्वेदमा त्यत्रो माथि पुगेको नालन्दा विश्वविद्यालय, जुन विश्वविद्यालयमा आयुर्वेदको उच्च कोटि भएर त्यो आयुर्वेदलाई नष्ट गर्न भनेर बख्तर भन्ने मुसलमान राजाले त्यसमा आगो लगाएको। किनभने त्यो विश्वमै उत्कृष्ट स्वास्थ्य सेवाको, त्यसमा चाहिँ आयुर्वेद औषधिको विश्वमै उत्कृष्ट, त्योभन्दा उत्कृष्ट अर्को विश्वमा उपचार गर्ने कुनै पद्धति नै थिएन। त्यो थाहा पाएपछि बख्तरले आगो लगाइदियो, यी सबैलाई मारिदियो। विज्ञहरू विद्वानहरू जति छन्, आयुर्वेदका कविराज वैद्य विज्ञ अनि अनुसन्धानदाता जति छन् ती मान्छे पनि मारिदियो, त्यो चाहिँ उसमा पनि आगो लगाइदियो। त्यो भएर मान्छे मारेर आगो लगाइदिएर गएको। त्यो कुरा पनि बुझ्न सक्ने क्षमता इन्डियाका शासकमा छैन के। इन्डियन प्रवृत्तिबाट धर्मबाट आएको भन्ने मोदीमा पनि त्यो देखिएन। मोदीमाथि पनि रहको डोमिनेसन देखियो। मोदीमाथि पनि चाहिँ क्रिस्चियन सोसाइटीका पश्चिमी शासकहरूको डोमिनेसन देखियो। यो सबै कारणले तपाईले जुन प्रश्न उठाइराख्नु भएको छ, यो सबै कारणले चाहिँ इन्डियाले चाहिँ अहिले G20 मा चाहिँ त्यो के भन्छ दोगोलको, न इसाईकरण हो, न पश्चिमीकरण हो, न वैदिक संस्कारको हो, के न केको हो भन्ने चाहिँ बुझ्दै नबुझिकन यो कोणबाट हेर्दाखेरि त इन्डियाको लिङ्ग पनि आजसम्म प्रष्ट भएको छैन। अब यो दोगोलको हिसाबले चाहिँ आएर यसको चाहिँ सत्य बुझ्न नसकेको इन्डियाले के एउटा मात्रै बुझ्दिनु पर्यो धर्मको बारेमा पनि अथवा संस्कार, नेपालको गौरवको बारेमा एउटा मात्रै बुझ्न के पर्यो भने नेपालबाट सिक्नुपर्छ। नेपालले कसरी विश्वभरिमा चाहिँ जम्मै चाहिँ इसाईकरण गरेर विश्वभरिमा चाहिँ जम्मै उपनिवेश बनाएर नेपालै एउटा देश कसरी रहन सक्यो, जुन उपनिवेशबाट जोगाउन सक्यो, त्यसमा के गुण छ भनेर इन्डियाले खोज्नुपर्ने ठाउँ त्यो खोजेन। नेपालमा वैदिक संस्कारको बिउ जति छ, वैदिक संस्कारको वेदका सूत्र बीज ग्रन्थ जति भएका छन् त्यो नेपालले कसरी संरक्षण गरेर राख्न सक्यो र वैदिक हिन्दू सनातन धर्मलाई निरन्तरता दिएर राख्न सक्यो, वेदलाई निरन्तरता दियो, संस्कार संस्कृति सभ्यतालाई निरन्तरता दियो। त्यति मात्रै होइन, वैदिक शासन पद्धतिको सूत्रहरू पनि जिउँदै राखेको छ। बलजफ्ती इन्डियाको र इसाईहरूको बलजफ्ती मात्रै यो अहिले चाहिँ गएको 63 पछि नराम्रोसँग, 47 पछि नकारात्मक रूपमा पश्चिमीकरण गरेर नेपालको राजनीति बिगारेको मात्रै हो। नेपाल त अझै पनि बिग्न, अझ असल मान्छेको हातमा, नेपालमा असल मान्छेले नेतृत्वलाई चाहिँ लिन सक्ने वातावरण बन्ने अझै चान्सेस छ। त्यो असल मान्छेको साथमा आयो भने वैदिक संस्कारलाई पुनर्स्थापन फेरि गर्न सकिने अवस्था छ र त्यो अवस्था भयो भने विश्वलाई शान्ति कायम गर्ने नेतृत्व भूमि यो नेपालमा, जो चाहिँ प्रतिशोधको भावना राख्दैन, जसले चाहिँ अरूलाई दास बनाउने भावना राख्दैन, जसले चाहिँ धेरै कमाएर अरबपति बन्न पनि चाहँदैन, जसले गरिब एउटा पनि नहोस्, अशिक्षित अज्ञ मान्छे एउटा पनि नहोस् भनेर सबैलाई विद्वान सुशिक्षित बनाउने, आर्थिक प्रलोभन नभएको आस्थावान चरित्रवान नेपाल बनाउने चाहिँ संस्कार नेपालले अहिले पनि जोगाएको छ। अहिले चाहिँ यो दानवीय शासन, यो 63 सालपछि यो दैत्य दानव देवासुरहरूको शासनहरू चाहिँ नेपालमा भएको कारणले अहिले चाहिँ यो अलिकति विदेशीहरूको डोमिनेसनमा परेको हो। यो दिगो रूपमा रहँदैन। अंग्रेजहरूको उनीहरूको चरित्र व्यवहार हेर्दाखेरि चाहिँ कस्तो देखियो भने उनीहरूले आफूभन्दा कमजोर राष्ट्रहरूलाई दासको दृष्टिकोणबाट हेर्ने अथवा दास बनाउने। बेलायतले केही राष्ट्रहरूलाई मात्र छोडेर प्राय अधिकांश देशहरूलाई उसले दास बनायो। त्यसको गुण कुनै न कुनै रूपमा इन्डियामा सरेको पनि देखियो। त्यो कारणले पनि नेपालप्रति इन्डियाको चाहिँ हेर्ने दृष्टिकोण आएको हो कि भन्ने पनि कुनै न कुनै रूपमा त्यस्तो देखिन्छ एउटा। अब उनीहरूले त उनीहरूको त्यो एउटा कल्चर नै भयो, जिन नै भयो, आफूभन्दा कमजोर राष्ट्रलाई हेप्ने, दास बनाउने। तर नेपालका शासकहरू विशेष गरी यो 46-47 पछिको परिवर्तन अथवा दलीय राजनीतिको जगमा बसेर राजनीति गर्ने नेपालका शासकहरू, यी शासकहरू चाहिँ किन यति धेरै लम्पसार भए, किन कमजोर भए? यहाँका बौद्धिक विद्वानहरू पनि के भनिरहेका छन् भने यदि हामीलाई इन्डियाले सहयोग नगर्ने हो भने, अमेरिकाले सहयोग नगर्ने हो भने, अथवा विश्वका अहिलेका
सर्वशक्तिमान राष्ट्रले सहयोग नगर्ने हो भने हामी खान पनि पाउँदैनौँ। त्यसकारणले जुन जुन राष्ट्रले सहयोग गर्छ उनीहरूको अनुकूल संविधान पनि निर्माण गरौँ, हामी त्यसरी ढल्क्यौँ। बौद्धिक वर्गले पनि त्यसो भनिरहेका छन्। नेपाल त्यस्तै हो कि अथवा यो बौद्धिक जगतको दरिद्रता हो कि के हो यो खास? इन्डियाको दासत्व स्वीकार गरेर अथवा यसको गहिराई बुझ्न यो एउटा सेसनले पुग्दैन। यसको गहिराई बुझ्नलाई यो कसरी कहाँबाट भयो भने जब चाहिँ नेपालमा दलीय व्यवस्था इन्ट्रोड्युस गर्यो, गर्ने बित्तिकै गिरिजाको शासनकालमा चाहिँ अमेरिकाले चाहिँ नेपालमा उदार अर्थनीति लागू गर्नलाई पहिलो जोड दियो। अनि उदार अर्थनीति लागू गरेपछि त्यो अर्थनीतिले पश्चिमाहरूले नेपालमा लुटतन्त्र मनाउने एउटा वातावरणको ढोका खुलियो। अनि नेपालमा अन्तर्राष्ट्रिय ब्याङ्कहरू आए, ब्याङ्किङ सिस्टमहरू पश्चिमाको भयो, अर्थनीति पश्चिमाको भयो, निजीकरण गरेर राज्यले चलाएका उद्योग कल कारखानाहरू चाहिँ निजीलाई बेच्ने किसिमको बनाए। अनि ठेक्कापट्टामा पश्चिमाहरूको स्तरमा आउने र पश्चिमाहरूले कम्प्युटर, गाडी, इलेक्ट्रोनिक सामान नेपालमा उत्पादन नहुने, यो तपाईँ बोकेका क्यामेरा स्यामेरा लगाएका यावत चिज जुन पश्चिमाहरूले त्यो खुला बजार बनाएर त्यो बजारबाट अहिले इन्टरनेटको माध्यमबाट मात्रै पनि ठुल्ठुला खरबपति अरबपति अमेरिकन जुन चाहिँ कम्पनीहरू छन् तिनीहरूले नेपाल अफ्रिकालाई लुटे जसरी लुटेर अफ्रिका मुलुक विश्वको सबभन्दा धनी मिनरल रिसोर्सेस भएको अफ्रिका महादेश हो। त्यो सबै गोराहरूले लुटेर पश्चिमाहरू जति धनी भएछन् त्यो त्यहाँको सम्पत्ति लुटेर लगेर धनी भएका हुन् र त्यहाँ चाहिँ पश्चिमा कम्पनीहरूको मल्टिनेसनल कम्पनी हिसाबबाट त्यो पैसा लिएर गएर उनीहरू धनी भएका हुन्। अब बाँकी रहेका नेपाल जस्ता देशहरू जति छन्, बङ्गलादेश, नेपाल, श्रीलङ्का भने चाहिँ एसियाका अरू देश जति एसियाका देशहरू छन्, थर्ड वर्ल्ड कन्ट्रीमा परेकाहरू, तिनीहरूमा फेरि यो उदार अर्थनीतिबाट पश्चिमाहरू बसेका छन्। उदाहरणको लागि सबै नेपालीले सामान्यतया बुझ्नको लागि ब्याङ्क एउटा उदाहरण दिए हुन्छ। नेपालले नेपाली ब्याङ्क नेपालको कल्याण गरेका थिए। ती ब्याङ्कमा पश्चिमा ब्याङ्क उदार अर्थनीति पश्चिमा ब्याङ्कमा आउन थाले। पश्चिमा ब्याङ्क अहिले 40-45वटा ब्याङ्क विदेशीहरूको लगानी समेतका आएछन्। ब्याङ्कको स्टेटमेन्ट अहिले हेर्नुहुन्छ भने नेपालको सबै सम्पत्ति लुटेर खाने नेपालका ब्याङ्कहरू भएछन्। कुनै पनि ब्याङ्क घाटामा छैन। उद्योगहरू नेपालका सबै घाटामा छन्, कयौँ घाटामा छन्, कयौँ नोमिनल नाफामा छन्, कयौँ नर्मल छन्, कयौँ उद्योगले फुल क्यापेसिटीमा प्रोडक्सन गर्न सकेका छैनन्। त्यस्तै गरेर निजी क्षेत्रका पनि त्यस्तै अवस्थामा छन्। लुटेर लैजाने नेपालबाट तपाईँले अनलाइनबाट लैजाने, सामान बिक्री गरेर लैजाने, युज गर्ने जुन बाध्यात्मक युजमा छन्, जस्तो कम्प्युटर र मोबाइल बाध्यात्मक युजमा छ, जसको एउटा पार्ट पनि नेपालमा बन्दैन, बनाउन सक्ने अवस्थामा नेपालमा जान त्यो अर्थतन्त्रले दिँदैन, निजीकरण गर्न दिँदैन। त्यसलाई दिने भनेको रसियन इकोनोमी, चाइनिज इकोनोमीमा लिएर आएर जुन गर्न सकिएको थियो त्यो गर्न सक्नेले चेकअप यिनीहरूले गरिरहेका छन्। त्यस हुनाले यो चाहिँ अहिले पश्चिमाहरूले लुटेर खाने वातावरणका देशहरूमध्ये श्रीलङ्का, नेपाल दुइटै परेका छन्, बङ्गलादेश पनि परेका छ। बङ्गलादेशको तरिकी अलिकति भएर बङ्गलादेशले त्यसलाई धेरै संरक्षण गरेका छ। अहिले बङ्गलादेश हामीभन्दा गरिब थियो, अहिले हामीभन्दा धनी भइसकेका छ। धनी भएकै कारणले अहिले यो G20मा चाहिँ इन्डियाले निम्ता गरेको हुनसक्छ। अब नेपालमा त तरिकी छैन। जे पनि विदेशीले जेको एउटा ब्याङ्क खोल्नु पर्यो, विदेशीको सल्लाह चाहिँ, एउटा कर बढाउनु पर्यो, विदेशी कर पनि कति बनाएको छ भने जे मनलाई त्यही खान पुगेन। अहिले मैले सुनेको छु, हिजो आज न्युज पेपरमा हेर्नुभयो भनेदेखि गाडी रिन्यू फेल भयो भने गाडीमा चाहिँ 400 गुणाले कर जरिवाना लिने अरे त्यो राजस्व उठाउनलाई। अनि गाडीमा ट्राफिक नियम उल्लङ्घन गर्यो भने ट्राफिक नियम उल्लङ्घन गरेको 400-500 गुणाको दरले कर बढाएर ट्राफिकले दण्ड जरिवाना गर्ने। जरिवानाबाट देश चाहिँ चलाउन खोज्ने, भन्सारबाट देश चलाउन खोज्ने, उद्योग धन्दा बेच्ने, त्यो वातावरण सल्लाह दिने को हुन् भन्दाखेरि पश्चिमा मुलुकहरू हुन्, फर्स्ट वर्ल्ड कन्ट्रीका मान्छेहरू हुन्। त्यो चाहिँ अवस्थामा जे भन्यो त्यो मान्ने नेपालको शासन व्यवस्थामा आएछ।
त्यो शासन व्यवस्थामा आएको, जुन कारणले गर्दा हाम्रो सन्तुलित विदेश नीति जुन नेपालको सन्तुलित थियो त्यो नीतिलाई चाहिँ चाइना विरोधी इन्डिया समर्थन, रुस विरोधी अमेरिका समर्थनमा नेपालको राजनीतिमा गएछन्। त्यो बनाउने वातावरण पश्चिमाले भने नेपालका सत्तामा बसेका एउटाको पनि बुद्धि विवेक ढङ्ग शून्य छ। त्यो बुद्धि विवेक ढङ्ग नेपालीपनै छैन उनीहरूले नेपाली हो भन्ने गौरवै छैन। उनीहरूलाई एउटै मात्रै कुरा छ, नेपाल लुट्ने नेपालका जनतालाई लुट्ने हो, चाहे त्यो मजदुर किसान तल्लो तहको मान्छे गरिबको कल्याण गर्न भनेर चाहिँ यहाँ चाहिँ क्रान्तिकारी परिवर्तन ल्याउँछु भनेकाले अहिले गरिब मारा काम गरिरहेछ। के खाएपछि चाहिँ राष्ट्रप्रतिको प्रेम पनि हराउँछ, जनतालाई लुट्ने, देश मासिए पनि मासियोस्, यस्तो प्रकारको कुबुद्धि के खाएपछि आउँछ? विदेशीको दाल भात रोटी मासु खाएपछि आउँछ। त्यो इन्डियामा चाहिँ नोएडामा बसेर पढाएकोहरूबाट आएको कुबुद्धि, त्यो कुबुद्धि अमेरिकाको दाल भात रोटी खाएका नेपाली काङ्ग्रेसमा सर्यो। नेपाली काङ्ग्रेस र माओवादीमा भएको कुबुद्धिबाट उनीहरूले प्रशस्त पैसा कमाएर अनि चुनावमा जिते गर्न थाले भनेर चाहिँ त्यो कुबुद्धि फेरि एमालेमा पनि सर्यो। अब अहिले नेपालका यी तीनटा पार्टी कुबुद्धिको कारणले, विदेशीको संस्कारको प्रभावका कारणले आएछ। यो कुबुद्धि जन्माउनु पर्ने अर्को कारण चाहिँ यिनीहरू नास्तिकपना जुन लिएर आए नि, त्यो नास्तिकपनाले कुबुद्धि ल्याउँछ। यिनीहरू कुनैले पनि ईश्वर मान्दैनन्, तर पैसा कमाउन पाइन्छ र इन्डियाले समर्थन गर्छ भने पशुपतिनाथमा ढोग्न पनि पुग्छन्। त आस्था भएर पुगेका होइन। कसैले जलारी चलाएर त्यो कुबुद्धि सिक्ने, कसैले चाहिँ ल्याएर इन्डियाको लोटामा ल्याएको पानी पशुपतिमा लगाएर चढाउने हैन। ईश्वर छैन भन्ने, ईश्वरको नाउँमा प्रतिज्ञा पनि गर्दैन, किनभने लुट्नुपर्छ। ईश्वरको नाउँमा प्रतिज्ञा गर्यो भने त पाप लाग्छ। पाप भन्ने पनि छैन, स्वर्ग पनि छैन, ईश्वरै विश्वास छैन भनेछ। अब तर त्यसले चाहिँ इन्डियाले भनेपछि पानी चढाऊ, ईश्वर मान भनेपछि अनि तिनैले मान्ने भए। राजनीतिमा कस्तो शासन गर्नुपर्छ भनेर इन्डियाले भनेका कुरकुर माने, इन्डियाले तालिम दिएका माने। अब नास्तिक भएको कुरामा होइन, एक लोटा पानी लिएर तिमी आस्तिक बन्नु भने फेरि इन्डियाले भनेपछि माने, नेपालीले भनेर मानेन। यो प्रवृत्ति जुन चाहिँ संस्कार छ। अब यहाँ तपाईँले उठाएको प्रश्नमा इन्डियामा विकार विकृति गोराले ल्याएको इन्डियाको धर्म संस्कारको विपक्षमा इन्डियामा आएको विकार विकृति जुन चाहिँ 1318 वर्षसम्म विकार विकृति गरेर अहिले इन्डियाको गोराले गरेको शासनमा शासन त्यही छ। इन्डियामा खालि गोरा अनुहार फर्के, काला अनुहारले शासन गरिरहेछन्, त्यो त्यति मात्रै हो। अब अहिले नेपालमा त्यो कालाहरूले जे भन्छन् ती गोराको ठाउँमा इन्डियामा काला गोरा जुन इन्डियामा छन् तिनले यहाँ नेपालमा उपनिवेश बनाएछन् र नेपालका राजनीतिक पार्टीका सबैका नेता तिनका नोकर छन्, दास भएर बसेका छन्। त्यसकारण नेपाल बिग्रेको हो। नेपालमा यो गलत बाटो यसकारण आएको हो र त्यसकारण चाहिँ यो नेपालमा चाहिँ नेपाल विकार विकृतिमा जानलाई या त यी नेताहरूले आफूले गल्ती गरेको गल्ती महसुस गरेपछि चटक्कै छोडेर चाहिँ नेपाली भएर शासन गर्नु पर्यो। त्यो पनि अब गर्न सक्ने अवस्था छैन। अब त यति बिगारिसके, तल्लो सहको छोरालाई बिगारिसके, छोराका पुस्ता सबै चाहिँ भ्रष्टाचार गर्ने कला सिकाएछन्। यी सबै नेताहरूले आफ्ना छोरालाई त राजनीति गर्नलाई भ्रष्टाचार गर्नुपर्छ, सुन तस्करी गर्नुपर्छ, नागरिकता बेच्नुपर्छ, रन्डीबाजी गराउनुपर्छ, चोर्नुपर्छ, ठग्नुपर्छ, ईश्वर छ भनेर मान्नु हुँदैन भनेर सबै यी नेताका छोराहरू, सबैका छोरा हेर्नुहोस्, छोराहरू चाहिँ त्यो तस्करी, कालो बजारी, लुट तन्त्र यी सबैमा चाहिँ लगाइसकेर कमाउनुपर्छ। धन भएपछि चुनाव जितिन्छ, चुनाव जितेपछि सत्तामा बसिन्छ, फेरि कमाउनु पाइन्छ। यो सर्कल यिनीहरूले यो ज्ञान जुन चाहिँ नेपालका तीनटा पार्टीले लिएका छन्, यो पार्टीले जबसम्म आत्मसमर्पण गरेर जाँदैनन् भने नेपाली जनता उठ्ने यिनीहरूलाई चुनावको मतबाट घोक्रेठाक 84 सालमा यिनीहरूलाई घोक्रेठाक लगाएर सबैलाई हराउने वातावरण नेपाली जनताले गर्यो भने जनता सचेत छन्, पार्टी मूर्ख छन् भनेर मान्न सकिन्छ। 84 सालमा यदि जनताले गर्न सकेनन् र यिनीहरू फेरि सत्तामा आउने वातावरण बन्यो भने देशमा गृहयुद्ध, अब सक्कली जनआन्दोलन हुन्छ, जुन जनआन्दोलनको कुनै चाहिँ सीमा नहुन सक्छ। अब यो गृहयुद्ध कानुनको पालना हुँदैन। हजुर, यहाँले गृहयुद्धको प्रसङ्ग उठान गरिरहँदाखेरि लुटतन्त्र त अब उनीहरूको नियमितता जस्तो भयो।
उनीहरूले गरि नै रहेका छन्। देशमा जुन प्रकारको लुटतन्त्र चलिरहेको छ त्यो एउटा पाटो भयो। अर्को पाटो हजुर लगायतकै व्यक्तित्वहरूले पनि उठान गरिरहनु भएको छ। देश त बडो एउटा चाहिँ गृहयुद्धतर्फ फस्ने भयो। देश करिब करिब अब यही ढङ्गले अगाडि बढ्ने हो भने हाम्रो राष्ट्र नरहने भयो भनेर भनिरहनु भएको छ। नेपालमा र CIA को मिसन सम्बन्धी पनि यहाँले पुस्तकहरू सार्वजनिक गर्नुभएको छ। यति बेला हामीले कुराकानी गरिरहँदाखेरि अमेरिकी सेनाको एउटा टोली नेपाल आइपुगेको छ। सैन्य हेडक्वार्टरका स्रोतका अनुसार नेपाली र अमेरिकन सेना बीचको संयुक्त सैन्य अभ्यासको निमित्त अमेरिकन सेनाको टोली नेपाल आइपुगेको छ। यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? के अब हाम्रो नेपाल अब बडो जटिलतातर्फ प्रवेश गर्यो? अमेरिकन सेना नेपालमा आउने प्रयास गरिरहेका छन्। MCC संसदबाट अनुमोदन भएको छ। SPP मार्फत अमेरिकन सैनिक ल्याउनको निमित्त अमेरिकाले सबै प्रकारको शक्तिहरू प्रयोग गरिरहेको छ भन्छन्। अब के डरलाग्दो स्थितिमा पुगेको हो कि अथवा के हो? यो डरलाग्दो स्थिति त हो। त्यसको विरोध नेपाली जनता विरोधमा छन्। लोकतन्त्र भन्छन्, लोक चाहिँ तन्त्रको विरोधमा छ। त्यो कुरा पार्टीमा सत्तामा बस्नेले बुझ्दैनन् कि त्यहाँनिर छ, कडी त्यहाँनिर छ। लोकतन्त्र भनेपछि लोक भनेको पिपुल हो नि। हजुर हजुर। लोकले भनेको मान्नु पर्यो नि। लोकले MCC मान्दिन भनेपछि अहिले सत्तामा बस्नेले जनताले सक्कली भनेका हुन् कि होइनन्, त्यहाँ सत्तामा बस्नेहरूले भनेका सांसदहरूसँग हो कि होइन भनेर कन्फ्युज भयो भने जनमत सङ्ग्रह गरिदिनु पर्थ्यो। सानो सानो कुरामा पनि विकसित मुलुकले जनमत सङ्ग्रह गर्छ नि। यो MCC पास गर्ने कि नगर्ने भनेर खर्र जनमत सङ्ग्रह गरिदिएको भए जनताले जे भन्थे त्यसमा चाहिँ विरोध गर्नुपर्ने, हामीले पनि विरोध गर्ने थिएनौँ। जनमत सङ्ग्रह गरिदिनु पर्ने गरेनन्। अहिले उदार अर्थनीति एउटा जनमत सङ्ग्रह गर्नुपर्ने विषय थियो, त्यो उदार अर्थनीतिमा जनमत सङ्ग्रह गरेनन्। अब यो जनता भन्ने लोकतन्त्र गर्ने व्यक्तिवादी तन्त्र अथवा तानाशाही, उग्र तानाशाही पनि एउटा कमिटी हुन्छ। आर्मी शासनमा पनि आर्मीको जर्नलहरूको एउटा बोर्ड हुन्छ, त्यसले शासन गर्छ कि एक्लै आर्मीकोले पनि शासन गर्दैन। तर अहिले नेपालको शासन त एउटा पार्टीको एउटा मान्छेले मात्रै शासन गरेको छ। माओवादी केन्द्र, माओवादी अहिले प्रधानमन्त्रीको पार्टीमा केवल प्रधानमन्त्री उसले मात्रै शासन गर्छ कि त्यहाँभित्रका कार्यकर्ता जम्मै चाहिँ दास मनोदशाका छन् कि। MCC को हिजो एक्लै छँदाखेरि MCC को विरोध गर्ने त्यो पार्टीका सबै मान्छे छन्, प्रचण्ड बाहेकहरू सबै मान्छे छन्। तर तिनले अहिले चाहिँ दास मनोदशाले त्यो विरोध गर्ने छैन। नेपाली काङ्ग्रेसको हेर्नुहोस्, त्यो चाहिँ अहिले प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्ने मान्छेले मलाई यहाँ पास भयो यो भने मलाई मुडुलो गरेर टाउको चारपाटे मुडेर थानकोट कटाउनु भनेको छ। त्यो मान्छेलाई कसले थानकोट कटाएको? त्यसको बोलीको त्यो लोकतान्त्रिक हो भने आफैले मुडेर थानकोट काटेर अहिले बस्नु पर्थ्यो, 9 विषयमा गएर बस्नु पर्थ्यो होइन। त्यो मान्छे लोकतान्त्रिक पद्धति नमान्ने हो भने त्यो मान्छेले जनताले मुडाएर पठाइदिनु पर्थ्यो। अनि बोल्ने एउटा, गर्ने एउटा, एक किसिमको प्रवृत्ति, कुनै किसिमको पनि स्वार्थ त्याग नगर्ने, इट ड्रिङ्क बी मेरी भन्ने मानसिकताबाट ग्रसित भएका यस्ता चाहिँ कुख्यात मान्छेहरूको हातमा शासन छ। त्यसो हुनाले त्यो कारणबाट चाहिँ आउने यिनीहरूको पछाडि किन त्यसो गर्यो मान्छेले भन्दा हिजो चाहिँ आएन, त्यो दोधारे कुरा भयो कि। हिजो किन भन्यो मलाई टाउको मोडेर भने अब जनताले यत्रो आवाज आएपछि यो पास हुन्न, MCC पास हुन्न भन्ने आधारमा त्यो बोल्यो। तर त्यसकै पार्टीले पास गरिदिएपछि त्यो छोड्न त सकेन। सिद्धान्तविहीन मान्छे हो नि त। सिद्धान्त नभएपछि छोड्न सकेन। फेरि लोभमा फसेर फेरि राजनीति गरेर त्यसलाई आँखा चिम्लेर फसेर गएछ। यस्ता कुकृत्य गर्ने कुख्यात मान्छेहरूको सत्ता, त्यस्ता मान्छेहरूको जमघट संसदमा छ। त्यस्ता मान्छेहरूको खल्टीबाट निकालेका यी 3टा पार्टीका 3जना नेताले खल्टीबाट निकाले मान्छे छन्। लोकतन्त्र मन पराउँदैन भन्ने अहिले भर्खरै एमालेको लुम्बिनीको चुनाव हेर्नुहोस् न। त्यहाँ चाहिँ केपी ओलीले तोकेको मान्छेलाई जिताउनु भनेर पठाएको भनेर चाहिँ ल्याएछ। त्यो वान पार्टी वान माइन्ड डिक्टेटरसिपको कुरा हो नि। लोकतन्त्रमा विश्वास त केपी ओलीको रहन्छ नि त। तर त्यहाँ चाहिँ जनताले चाहिँ हामीले बोलेको कुरा जनताले बुझ्न थाले। बरु जनताले होइन यहाँ जसले बहुमत ल्याउँछ त्यो हुन्छ यहाँको प्रान्तीय अध्यक्ष भन्ने किसिमको जनताले बुझ्दै गए।
त्यो लोकतान्त्रिक अभ्यास गरे। त्यो लोकतान्त्रिक त्यो नेपाली काङ्ग्रेसमा पनि हरेक म त यतिसम्म भनेको छु कि यी पार्टीले निर्वाचन आयोगले गर्ने निर्वाचन जम्मै निर्वाचन नियमावली जम्मै तोड्नुपर्ने छ। निर्वाचनमा बहुमतको नै आउँदैन। निर्वाचन पत्र यति गरेको छ कि शेरबहादुरले नेपाली काङ्ग्रेस जति खल्टीबाट निकालेर सांसद बनाउने, प्रचण्डले खल्टीबाट निकालेर सांसद बनाउने, केपी ओलीले खल्टीबाट निकालेर सांसद बनाउने, तिनका भक्त मात्रै हुने सांसद, जनताले बनाएको छैन भन्ने लोकतन्त्र, जनताले सांसद बनाउन नपाउने, आफ्ना सांसदलाई फिर्ता बोलाउन नपाउने, आफ्ना सांसदले हाम्रो कुरा तिमीले संसदमा यो बोल्न पाउँछौ यो बोल्न पाउँदैन भनेर संसदका सोध्न नपाउने, अनि त्यो कुरा चाहिँ सांसद नेताले भनेको मान्ने हुनाले चाहिँ 6 करोड 10 करोड रुपियाँ चाहिँ सांसद विकास कोष भनेर चाहिँ सांसदलाई कार्यपालिका न्यायपालिकाको सबै अधिकार दिएर अनि 6 करोड घुस खुवाउने, सांसदलाई घुस खुवाउने, अनि घुस खुवाएर सांसदलाई आफ्नो पाकेटको बनाउने, सांसद चाहिँ खल्टीबाट निकालेर सांसद बनाउने, त्यसलाई लोकतन्त्र भन्ने। अनि सांसद पनि अल्पमतको हुने, हरेक सांसद अल्पमतको। जति बहुमत ल्याएको सांसद 2 जना पनि छैन होला त्यहाँ यहाँ संसदमा। अहिले संसदमा जतिजना छन् बहुमतबाट आएको 2 जना पनि छैन कि मनोनितबाट आएका धेरै छन्। अब अल्पमतबाट आएका केही छन्। अल्पमत भनेको मान्नुहोस् एउटा चाहिँ निर्वाचन क्षेत्रमा 1 लाख भोट खस्यो। 1 लाख भोट खस्यो भने 51,000 भोट नपाइकन त्यो सांसद निर्वाचित भएको मानिनु हुँदैन। बहुमतको चाहिँ शासन गर्ने चाहिँ बहुमती लोकतान्त्रिक पद्धति भनेको शासन हो। अहिले चाहिँ एउटा निर्वाचन 1 लाख भोट भएको निर्वाचन क्षेत्रमा 40वटा उम्मेदवार खडा हुन्छन्। 40 उम्मेदवारले 2-2 हजार भोट ल्यायो भने 40वटा उम्मेदवारले 2-2 हजार भोट ल्यायो भने एउटाले 3,000 भोट ल्यायो भने त्यसले जित्यो। 1 लाख मतदाताले खसालेकोमा 3,000 मत ल्याउने मान्छे निर्वाचित भएर संसदमा आउँछ। त्यो जनताको प्रतिनिधित्वले कहाँबाट गर्छ? निर्वाचन आयोगलाई यस्ता कुरा हामीले भन्यौँ भने निर्वाचन आयोगका मान्छेहरूले हो हजुरले भनेको कुरा चाहिँ हो भन्छन् तर गर्दैनन्। किनभने निर्वाचन आयोगमा नियुक्ति गर्ने प्रक्रियामा यिनै 3टा पार्टीका 3 जना बसेर जसलाई भन्यो त्यसलाई नियुक्ति गर्ने छ। त्यो पार्टीमा निर्वाचन गर्ने पद्धति संविधानले बनाएको पद्धति नै गलत छ। संवैधानिक निकायका नियुक्ति गर्ने प्रक्रिया नै गलत छ। योग्यतम मान्छे निर्वाचन आयोगमा पनि आउँदैनन्, योग्यतम मान्छे लोकसेवा आयोगमा पनि जाँदैनन्, योग्यतम मान्छे अख्तियार दुरुपयोगमा पनि जाँदैनन्, यतिसम्म कि योग्यतम मान्छे सुप्रिम कोर्टमा पनि जान नसक्ने वातावरण यिनीहरूले बनाइसके। अनि त्यो अवस्था आएको हुनाले लथालिङ्ग कहाँबाट कसले सुधार्ने? सबै ठाउँमा त्यही प्रधानमन्त्री 3 जना पार्टीको 3 जनाले भनेको मान्छे पनि आउँछ, भागभण्डामा जान्छन् यिनीहरू। आफूमा झगडा भयो भने भागभण्डा गर्ने, अनि भ्रष्टाचार ठुल्ठुलो भ्रष्टाचार पनि लुकाउने दबाउने, उनीहरूमाथि मुद्दा नचलाउने, कारबाही नगर्ने, ढिलो गर्ने, मरेपछि बल्ल फैसला गर्ने वातावरण बनाउने। त्यो कानुन अनुसार चाहिँ प्रचण्डको यो अपराधका जति 10औं लाख मुद्दा छन् परेका नपरेका सबै चाहिँ भूमिगत हुँदाखेरि अमानवीय गतिविधिको काम गर्छ। त्यो मुद्दा फैसला नभइकन चुनाव लड्न दिनुहुन्छ? त्यो मुद्दामा चाहिँ मुद्दा कारबाही नगरिकन उसलाई राजनीतिमा प्रवेश गराउनुहुन्छ? मानव अधिकार हो त्यो अमेरिकाले गराउनुहुन्छ। त्यो अमेरिकाले टेरोरिज्मको ट्याग राखिराख्ने अनि आफ्नो स्वार्थको निमित्त त अपराधीलाई ल्याएर सत्तामा राख्ने त्यो अमेरिकाको राजनीति विपरीत छ। डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। नेपालमा केही दिन यता केही साता यता विशेष गरी राज संस्था पुनर्स्थापनाको एउटा गहिरो ढङ्गबाट त्यसलाई निकै महत्त्वका साथ दिएर सञ्चार माध्यममा बहस भइरहेका छन्। खास गरी केही दिन अगाडि मात्र राजपरिवारका सदस्यहरू, त्यसमा इन्डियाका सद्गुरु र अर्को आश्चर्य कुरा त्यो कार्यक्रममा के पनि देखियो भने अहिलेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ रहेको एकै ठाउँ रहेको एउटा भिडियो सार्वजनिक भयो। कतिपयले यसलाई निकै महत्त्वका साथ हेरिरहेका छन् र नेपालमा राज संस्था पुनर्स्थापना हुने कुरा बलियो भयो भनेर भनिरहेका छन्। सँगसँगै मैले प्राप्त गरेको सूचना अनुसार केही दिन यता चाहिँ राजधानीमा राज संस्था चाहने शक्तिहरूले निकै महत्त्वका साथ दौडधुप गरिरहेका छन्। उनीहरू बीच गोप्य भेटवार्ता पनि भइरहेको छ भन्ने कुरा छ। तपाईको अध्ययनले, तपाईको सूचनाले जुन प्रकारको अहिले गतिविधि भइरहेको छ यो सामान्य हो कि इन्डियन जोगीहरू आउँछन् जान्छन् त्यसलाई त्यति महत्त्व दिनु हुँदैन कि
केही हुँदैछ अथवा यो सामान्य हो के हो? नेपालमा हिन्दू अधिराज्य हटाउनुपर्छ भन्नेमा पश्चिमा मुलुक राज संस्था छँदै लागेको हो, तर नेपाली जनताले त्यसमा नमानेर रोकिएको हो। नेपालमा चाहिँ राज संस्था फाल्नुपर्छ भन्ने कुरा त्यो षड्यन्त्रात्मक विदेशीको षड्यन्त्र बाहेक नेपालमा भूमिगत भएका पार्टी, भूमि बाहिर भएका पार्टी एउटा पार्टीको पनि एजेन्डा थिएन। अब अहिले यिनीहरू चाहिँ मैले गणतन्त्र ल्याएँ भनेर भनेको छ, त्यो त कस्तो कुरा हो भनेदेखि गणेश मानले भनेको कुरा म दोहोऱ्याउँछु। गणेश मानले चाहिँ रथ यात्रा हाम्रो चाहिँ जुन नेवारी कल्चरमा आउँछ, अब त्यहाँ एउटा रथ चाहिँ संस्कृत पाठशालाबाट निर्माण हुन्छ र त्यहाँ इन्द्रचोकसम्म लैजान्छ। अनि त्यो रथ तान्ने जुन दिन तानिन्छ, तान्ने दिन त्यो रथमुनि घाम ताप्न बसेका दुईटा कुकुर चाहिँ रथमुनि बसेका, रथमुनि कुकुर बसेका बेला चाहिँ वरिपरि मान्छे, हजारौँ मान्छेले रथ तान्नेले घेराए, कुकुर रथमुनि बसेको, त्यो रथ तान्दै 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 इन्द्रचोकमा पुर्याउने बेलासम्म, इन्द्रचोकमा पुर्याउने बेला कुकुर त भाग्न कहीँ पाएन, वरिपरि मान्छे छन्, निक्लनै पाएन। रथमा त्यहाँ बसिराख्यो भने रथले किच्छ, अनि कुकुर के भयो, त्यो रथ सँगसँगै रथ जुन गतिमा हिँड्यो त्यही गतिमा कुकुर हिँड्दै हिँड्दै कुकुर पनि चाहिँ इन्द्रचोक पुग्यो अरे कि। इन्द्रचोक कुकुर पुगेपछि त्यहाँ चाहिँ गएर जब मान्छे हटे, कुकुर बाहिर निक्लेर कुकुरले के गफ गर्यो भने मैले त्यहाँ छात्रावासदेखि तानेर यहाँ ल्याएको यो रथ भनेर कुकुरले हाक्यो अरे कि। त्यस्तै हो अहिलेको प्रचण्डले नेपालमा गणतन्त्र मैले ल्याएको हुँ, मैले चाहिँ बनाएको हुँ भन्नु चाहिँ त्यही कुकुरले भने जस्तो भाषा हो कि। 10 वर्ष जनयुद्ध लड्यो, जङ्गल पस्यो, अझ माओवादीले मात्र होइन एमालेका नेता, काङ्ग्रेसका नेताहरूले हामीले यो पञ्चायत व्यवस्था निरङ्कुश ढाल्नको निमित्त 14 वर्ष, 12 वर्ष, 15 वर्ष जेल बस्यो भन्नुहुन्छ नि त उहाँहरू। त्यो भनेको त्यही कुकुरले भने जस्तै हो कि, त्योभन्दा भिन्न होइन। त्यो चाहिँ राज संस्था विरोधमा, पञ्चायत विरोधमा हो, नेपाली काङ्ग्रेसले नि हो, उसले पनि हो, तर तिनीहरूले पञ्चायत व्यवस्था नबुझेर हो। बिपी बाँचेको भए पञ्चायत व्यवस्था जाँदैन थियो। बिपी बाँचेको भए पञ्चायत व्यवस्था जाँदैन थियो, पञ्चायत व्यवस्था पनि जाँदैन थियो, राज संस्था पनि जाँदैन थियो। यो सबै पछाडि लागेका नेपालमा पार्टीगत नेताको हिसाबले भन्नुहुन्छ भने गणेशमान प्रो इन्डियन, प्रो अमेरिकन भएर हिँड्ने मान्छे थिएनन्। तर यो संविधान, नेपाल 47 सालको संविधान किन चाहियो त? 47 सालको संविधान किन चाहियो? जनमत सङ्ग्रहले भेरिफाई गरेको 37 सालको संविधानै भए किन हुँदैन भनेर तपाईँ जस्तो पत्रकारले गणेशमानलाई सोद्धाखेरि गणेशमानले चाहिँ के भनेका छन् भनेदेखि इन्डियाको चाहना अनुसार संविधान नयाँ बनाउनुपर्छ। इन्डियाको चाहना के हो भनेर चाहिँ गणेशमान प्रो इन्डियन होइनन्, तर गणेशमानले प्रो इन्डियन भएर त्यस बेलामा चाहिँ पछिल्लो चाहिँ उनी यो 46 सालको आन्दोलनका नायिका हुने भएपछि उनले के भनेका छन् भनेदेखि त्यहाँ चाहिँ 37 सालको संशोधन भएको संविधानमा त्यहाँ चाहिँ शान्ति क्षेत्र प्रस्ताव भूमिका संविधानको प्रिएम्बलमा लेख्या छ। शान्ति क्षेत्र नेपाल कायम गर्ने कुरा छ। इन्डियालाई त्यो अपाचे छ। यो संविधान फेर्नु, पुरै संविधान, अरू केही फेर्नु परेको होइन, त्यो शान्ति क्षेत्र प्रस्तावलाई हटाउनको लागि नयाँ संविधान मागेको हामीले भनेर गणेशमानले भनेका छन्। गणेशमानमा रिसर्च गर्ने कयौँले पिएचडी गरिरहेछन्, त्यसका थेसिस मैले जाँचेको छु, त्यो सबैमा मैले देखाएको छु यो सबै कुरा। हजुर हजुर। अब त्यसो हुनाले यो चाहिँ अवस्थामा मैले यहाँ भन्न खोजेको इन्डियाको भक्त नभएर जीवनभर नेपाली भएर काम गर्ने गणेशमानमा त इन्डियाको यत्रो छाप छ भने इन्डियाले दाल भात रोटी मासु भात खुवाएर इन्डियामै वर्षौँ वर्ष चाहिँ तालिम लिएर आएको माओवादीमा त्यो कुरा हुँदैन। अब उहाँहरूको त एउटा महान क्रान्ति, महान जनआन्दोलन भन्नुहुन्छ। अहिलेको यो जो गतिविधि छ नि, यो गतिविधिको सङ्केत चाहिँ के हो? यो सङ्केत वास्तविक नतिजामा आउँदैछ कि अथवा यो हात्ती आयो पुस्छ भने जस्तो हो कि के हो यो? होइन, मैले त्यही कुरा भन्दैछु। तपाईँले बिचमा थप्नुभयो प्रश्न, कुरा त्यही हो। त्यही कुराको मैले ब्याकग्राउन्डमा भनिरहेको छु। यो चाहिँ न माओवादीको 10 वर्ष युद्धमा राज संस्था फाल्नेछ, न दिल्लीले इन्डियाले गराएको 12 बुँदेमा राज संस्था फाल्नेछ, न अन्तरिम संविधान
विदेशीले बनाएको अन्तरिम संविधानमा राज संस्था फाल्ने छ, न चाहिँ राज संस्था विरोधमा चाहिँ माओवादीको आन्दोलन भएको हो, न राज संस्था फाल्नलाई नेपालमा निर्वाचित संविधान सभाले राज संस्था नमान्ने भनेर भनेको हो। अब पार्टीले मनोनित गरेका खल्टीका मान्छे नेपाली नागरिक विदेशी नागरिक को हुन्, नागरिकता नछुटिएका मान्छेको पार्टीले मनोनित गरेको संसदले गणतन्त्र बनाउने भनेर चाहिँ त्यस्तो संसद जुन मनोनित संसद छ पार्टीले मनोनित गरेको त्यस्तो संसदबाट ल्याएको। अब कुनै विदेशीले नेपालमा गणतन्त्र भनेर प्रस्ताव ल्याएको पनि होइन, राज संस्था फाल्नुपर्छ भनेर ल्याएको पनि होइन। अब कुनै चाहिँ वैधानिक तरिका र संविधान अन्तर्गत भएको पनि होइन, कानुन अन्तर्गत भएको पनि होइन, नैतिक आचरण अन्तर्गत भएको पनि होइन। अब यो इन्डियाको एउटा 1 अप्रिल 1990 चाहिँ नेपाल इन्डियाले भने जस्तो थिम्पू सरकारले जे एग्रिमेन्ट गरेको छ त्यस्तै एग्रिमेन्ट त्योभन्दा कम गरेर नेपाली सेना डिफेन्स चाहिँ इन्डियाको माथा रहने भन्ने जुन माग थियो त्यो पनि चाहिएन। हामीलाई जलस्रोत र परराष्ट्र पनि छोडेको छ, जलस्रोत र रक्षा नीति सुरक्षा नीति मात्रै, सेनै हटाउने भनेको छैन। त्यो चाहिँ हामीलाई छोडिदेऊ, तिमीले जस्तो शासन गर्छ हामीले भुटानलाई संरक्षण गरे जस्तो तिमीलाई संरक्षण गर्छौँ। राजा वीरेन्द्र यति प्रजातन्त्रवादी राजा कि यति राष्ट्रवादी राजा कि हात काटेर विदेशीलाई शक्ति दिएर मैले सही गरेर विदेशीलाई शक्ति दिएर मैले शासन गर्नुको कुनै अर्थ छैन। त्यसकारण मैले चाहिँ विदेशीलाई केही पनि दिन्न। नेपाली जनताले के चाहछन्, बहुदलीय चाहछन्, ल घोषणा। बहुदलीय चाहिँ जनआन्दोलन सकिएर शान्त भइसकेको कैयौँ दिनपछि राजाले बहुदलको घोषणा गरेको, सो विवेकले आफै एक्लै दिएको, खालि आवेगमा आएर दिएको हो। आवेगमा के आएर विदेशीले शक्ति मागे, त्यो शक्ति विदेशीलाई दिन्न, नेपाली जनतालाई दिन्छु, जनताको राजा हुँ म, जनतालाई दिन्छु, जनताको नासो जनतालाई भनेर फिर्ता गरेर चिने। पछिल्लो राजा ज्ञानेन्द्रले सत्ता छोड्दा पनि त्यो सत्ता छोड्दा पनि जनताको, नेपालको सार्वभौम स्वतन्त्र जनता हुन्, जनताको नासो मलाई हामीलाई शासन गर्न जनताले दिएका हुन्, मैले जनतालाई फिर्ता गरेँ भनेर जनताको नासो जनतालाई नै बुझाइदिएर गएको हुन्। अब जनताले त्यो राज संस्था चाहियो हामीलाई, हामीले फालेको होइन भनेर जनताले भन्दै आएका छन्। त्यो भन्दै आउनुमा नैतिक हिसाबले चाहिँ मानव अधिकारको हिसाबले, नैतिक हिसाबले, धर्म हिसाबले भन्ने हो भने नेपालमा राज संस्था राजाले चलखेल गरेर परिवर्तन ल्याउनु पर्ने आवश्यकता होइन। नेपाली जनताले राज संस्था हाम्रो खाँचो हो र धर्मको अर्थ चाहिँ यहाँ बौद्धिक सभा बोलाएर धर्मको अर्थ बुझाउने हाम्रो खाँचो हो भनेर जनताले गर्नुपर्ने कुरा हो। हिजो गरेको गल्ती सुधारेर एमाले, नेपाली काङ्ग्रेस, माओवादीले पनि गल्ती सुधारेर हामीले चाहिँ यसो हौवाको भरमा चाहिँ मिसनरिजको पैसाको भरमा हामीले गल्ती गरेका हौँ। यो देशको लागि घातक छ र अहिले यो देश धाराशाही हुनुमा यो कारण हो। त्यसकारण हाम्रो गल्ती भएको हो भनेर राजाले नबनिकन यी 3टा दल मिलेर दलले पो गर्नुपर्छ। राजा ज्ञानेन्द्र शाहले त्यति बेला छोड्दै गर्दाखेरि जनताको नासो मैले जनतालाई नै बुझाएँ भनेर जसरी उहाँले राजगद्दी छोड्नुभयो नि, हो त्यो नासो कहाँ छ? त्यो नासो फेरि फर्किँदैछ कि अथवा के छ? यो त्यो त फर्किनुपर्छ। देश जोगाउने हो भने त्यो नासो फर्किनुपर्छ। त्यो नासो फर्किएर नारायणी दरबारभित्र त्यो नासो गएर बसेन भने त्यो नासो चाहिँ दिल्ली दरबार जान्छ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हस्, धन्यवाद यहाँलाई पनि। Himal Online TV।